नमस्कार, सुप्रभात सबैजनालाई स्वागत छ इल दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने क्यापिटल दरबार, नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिरहनु भएर उहाँहरूलाई पनि धन्यवाद दिँदै त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ भने कार्यक्रमको दुई भाग रहनेछ। आज दुई भाग चाहिँ संयुक्त रूपमा एकै भाग रहनेछ। विप्लवजी आज ट्राभलमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि आज उहाँको उपस्थिति हुने छैन। जेन तेन धकेल्ने घन्टा कोसिस मैले गर्नेछु। साँचीको रूपमा सफलजीलाई माथि राखिरहेको छु। फ्याट कहिले काहीँ इन्टरनेटको समस्या आयो भने बन्द हुन्छ भनेर सरलाई मैले माथि तानेको, सही अनुसार सर माथि बस्नुहुनेछ भन्ने मलाई लागेको छ। अब सन्देश सुरु गरौँ। आज 28 कार्तिक 2081 बुधबार हो। कार्तिक शुक्ल द्वादशमी, पञ्चाङ्ग वज्र बालव रेवती परेको छ भने बिहान अहिले 7:10 गइसकेको छ। 28 कार्तिक 2081 बुधबार, आजको राशिफल हेरौँ। सुरुमा राशिफलमा पहिलो राशि आज मेष राशि रहेको छ। मेष राशिमा साझेदारी काममा उल्झन आउनेछ। परिवारको सुखका निम्ति केही खर्च हुनसक्छ। सामान हराउने वा चोरी हुने सम्भावना छ भनेर मेष राशिलाई लेखिएको छ। वृष राशिको आजको राशिफल, आज सेवामूलक कार्यमा सफलता मिल्नेछ। बन्धु बान्धवबाट सहयोग, विशेष सहयोग मिल्नेछ। आफन्तसँग प्रविधि मार्फत भेटघाट हुनेछ भनेर वृष राशिको लेखियो। मिथुन राशिका लगानीकर्ताको आजको राशि के छ भने नयाँ काममा हात हाल्ने र योजना बन्ने समय छ। धार्मिक र समाजसेवामा मन लाग्नेछ। परिश्रम गर्दा अधिक धनार्जन हुनेछ भनेर मिथुन राशिलाई भनेको छ। कर्क राशि हेऱ्यो भने नजिकको व्यक्तिको सहयोगबाट कार्य पुरा हुनेछ। छोटो दूरीको लाभदायक यात्रा रहनेछ। व्यावसायिक क्षेत्र लाभप्रद रहनेछ भनेर कर्क राशिलाई भनियो। सिंह राशि जाउँ। सिंह राशिमा आज कलहको योग भएकोले कसैसँग बोल्दा वा ठट्टा गर्दा सतर्कता अप्नाउनु होला। आर्थिक क्षेत्र र व्यवसाय कमजोर नै रहला भनेर सिंह राशिलाई भनिएको छ। कन्या राशितिर जाउँ। कन्या राशि छ, आज आय आर्जन बढ्नुका साथै दिगो फाइदा हुने काम प्रारम्भ गरिनेछ। स्वादिष्ट र मिष्टान्न भोजनको अवसर पनि प्राप्त हुनेछ भनेर कन्या राशिलाई भनियो। तुला राशितिर जाउँ। तुला राशि, राजनीतिक कार्यमा सफलता मिल्नेछ। विद्या र बुद्धिको विकास हुनेछ। नयाँ नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। आर्थिक पक्ष सुदृढ हुनेछ भनेर तुला राशिलाई लेखिएको छ। वृश्चिक राशितिर जाउँ। वृश्चिक राशि भन्छ, मित्र वा आफन्तको सहयोगबाट सहयोग मिल्नेछ। गरेका कामहरूबाट राम्रै लाभ होला। प्राविधिक कार्य राम्रो हुन्छ। बौद्धिकताको विकास पनि हुनेछ। धनुराशितिर जाउँ। धनुराशि भन्छ, आज प्रेममा मनमुटावका साथै मनेछ। स्वास्थ्य र सौन्दर्यतामा धन खर्चमा दोधारको अवस्था सिर्जना हुन सक्छ भनेर धनुराशिलाई भनिएको छ। मकर राशि, मकर राशिको चर्चा गर्दा शुभ कार्यको चर्चा चल्नेछ। आदर्श व्यक्तिको सहकार्यले नयाँ अनुभव मिल्नेछ। आँटेको र ताकेको कार्य पुरा होला। पढाइमा पनि प्रगति हुनेछ। कुम्भ राशि, कुम्भ राशिको आजको राशिफल छ, मित्रबाट सहयोग, विशेष सहयोग मिल्नेछ। घरयासी कामबाट सफलता मिल्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ भनेर कुम्भ राशिलाई भनियो। भने मीन राशितिर, मीन राशि आफ्नै दक्षताका कार्य, विभिन्न कार्यहरू सम्पन्न हुनेछन्। नयाँ नयाँ क्षेत्रमा लगानीको अवसर मिल्नेछ। श्रमको पनि उचित मूल्याङ्कन हुनेछ भनेर भनिएको छ। उहाँ यो राशिफल लेख्नुहुने ज्योतिष आचार्य वास्तुविद पण्डित नारायण प्रसाद दुलाल हुनुहुन्छ भन्ने कुरा जानकारी गराउँदै आजको लागि राशिफल र आजको पञ्चाङ्ग सेक्सन मैले सकेँ। ल, आजको राशिफल, आजको दिन र पञ्चाङ्ग जेन तेन पढेर सकेँ। कस्तो भयो? त्यति यो पञ्चाङ्ग पढ्ने बानी र राशिफल पढ्ने बानी चाहिँ थिएन। कस्तो सुनिँदैछ कृपया च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ। अब सधैँ जस्तै लागौँ विभिन्न पत्र पत्रिकामा थापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारतर्फ। त्यसको लागि सुरुवातमै जाउँ अनलाइन खबरको आजको पहिलो खबर। अधिकांश उद्योगहरूमा जोडियो बिजुलीको लाइन भनेर भनिएको छ। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा काटिएको बिजुलीको लाइन जोडिदिएको छ। मङ्गलबार राति अधिकांश उद्योगहरूमा लाइन जोडिएको हो। डेडिकेटेड र ट्रङ्क लाइन बापतको वक्रता नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणले उद्योगहरूको लाइन काटिदिएको थियो। गत आइतबारको मन्त्रिपरिषद बैठकले उद्योगहरूमा काटिएको लाइन जोड्ने र 15 दिनभित्र वक्रता उठाउने निर्णय गरेको छ। त्यसपछि मङ्गलबार बसेको नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले मन्त्रिपरिषदको बैठकको निर्णय कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा काटिएको लाइन जोड्ने क्षेत्रीय कार्य जोड्न
क्षेत्रीय कार्यालयहरूलाई निर्देशन पनि दिएको थियो। सोही निर्देशन अनुसार मङ्गलबार राति अधिकांश उद्योगहरूमा लाइन जोडिएको नेपाल विद्युत प्राधिकरण स्रोतले बताउँछ। यसैबीच वक्तव्य नउठाई बिजुलीको लाइन जोड्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता खडानन्द कणेलले मन्त्री परिषद कार्यालय ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणलाई विपक्षी बनाएर मङ्गलबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। रिटको पेशी बुधबारका लागि तोकिएको छ भनेर यस समाचारमा भनियो। लजाउँ अब अर्को खबरतिर। प्राधिकरण क्षेत्रीय कार्यहरूलाई दियो उद्योगहरूको लाइन काट्ने लाइन जोड्ने निर्देशन भन्ने कुरा समाचार जोडिसकिएको छ। यो समाचार अलिकति थोरै अगाडिको थियो। अब अर्कोतिर जाउँ। यो रवि छवि जीवी सहकारी नभनिकन त समाचार पढेको स्वादै आउँदैन भने जस्तो भइसक्यो। अब जाउँ रविकै खबरतिर। लीला बल्लभको पक्राउ रविलाई सन्देश भनेर लेखिएको छ। सभापति रवि लामिछाने समातिएसँगै राजसभा राजनीतिक प्रतिशोध साधिएको भन्दै सडकमा छ। तर रवि मात्र होइन, आपराधिक संलग्नतामा अरू दलका नेता समातिने क्रम पनि उत्तिकै चालु देखिन्छ। राजनीतिक अस्थिरताको लाभ उठाउँदै छ पटकसम्म गण्डकी प्रदेशमा मन्त्री बनेका दीपक मनाङे मङ्गलबार जेल चलान भएका छन्। 20 वर्ष पुरानो मुद्दाको सुनवाई गर्दै सर्वोच्च अदालतले 20 कार्तिकमा मनाङेलाई 5 वर्ष जेल सजाय फैसला सदर गरेको थियो। तत्कालीन पुनरावेदन अदालत पाटनको फैसला सदर गर्दै सर्वोच्चको फैसलापछि फरार भएका मनाङेले पूर्ण पाठ आएपछि निर्णय लिने वक्तव्य जारी गरेका थिए र गण्डकीमा सरकार बनाउन जुनसुकै बेला मनाङे खोजी हुन सक्ने परिस्थिति भएकोले उनीबारे हुने निर्णयमा राजनीतिक वृत्तको चासो पनि कम्ता थिएन। अन्तत मनाङे पक्राउ परे, जेल चलान पनि भए। अर्को कुनै ट्विस्ट नआउँदासम्म यो प्रकरण तत्कालको लागि टुङ्गिएको छ। ठुला दलकै प्रस्तावमा मन्त्री हुन पाइरहेका गण्डकीका सांसद मनाङे जेल पर्दा उता कोशीका सांसद एमाले सांसद तथा निवर्तमान मन्त्री पनि प्रहरी फन्दामा छन्। मानव तस्कर प्रकरणमा जोडिएपछि निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी पक्राउ परेका हुन्। मोरङ 2 ख-बाट दोस्रो पटक चुनाव जितेका अधिकारीलाई मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रवक्ता सहितको प्रभावशाली मन्त्री नियुक्त गरेका थिए। तर मुख्यमन्त्री कार्की र मन्त्री परिषदलाई जानकारी नदिई 11 कार्तिकमा उनी जापान गए। त्यो भ्रमण दलालकै योजनामा तय भएको पछि खुलेको थियो भनेर भनिएको छ। मनाङेलाई चाहिँ रदगडी लागेछ, अरूलाई अपराधी नभएर हो कि भन्ने कुरो थियो। देउबा अरूलाई कटाक्ष गर्छन् आफ्ना भने जोगाउँछन् भनेर अनलाइन खबरले लेखेको छ। देउबा आफू पक्ष अभियुक्तमाथि अनुसन्धान चल्दा काङ्ग्रेस हो हल्ला नगर्ने बरु छानबिन प्रक्रियामा सघाउने जिकिर गरिरहेका छन्। तर आलाम खाँडदेखि गुरुङ जोडिएका घटनाक्रमले भने उनी सडकमा हल्ला होइन शक्तिको मौन प्रयोग गर्दै आफू निकट नेता जोगाउन सक्रिय रहेको देखाउँछन् भनेर यो खबरमा भनिएको छ। राज्यसभा सभापति रवि लामिछानेले सहकारी बचत र अपचलन बचत अपचलनमा अभियोगमा समातिएपछि उनका कार्यकर्ता प्रतिशोध साधिएको भन्दै सडक प्रदर्शन गरिरहेका छन्। ती कार्यकर्तालाई सुरक्षित गर्दै सत्ता साझेदार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आइतबार धनगढीमा कटाक्ष गरेका थिए। मुद्दा त हाम्रा साथीहरूलाई पनि चलाइएको छ तर कहिल्यै हो हल्ला गरेनौँ। यथार्थमा देउवा हो हल्ला गरिरहेका छन्, बरु चुपचाप आफ्नो पक्ष नेताहरू जोगाउन अग्रसर देखिएका छन् भन्ने दृष्टान्त सम्झाउन पछिल्ला 3 घटनाक्रम पर्याप्त छन्। काङ्ग्रेसका मोहम्मद अफ्ताब आलम बालकृष्ण खाँडदेखि हालका उपसभापति धनराज गुरुङ जोगाउन देउवाले आफूले खेलेको भूमिका हेर्दा उनी सडकको हल्ला होइन शक्तिको मौन प्रयोगमा सक्रिय रहेको देखिन्छ भनेर भनिएको छ। यसका पृष्ठभूमिहरू पनि थप लेखिएको छ। यो कुरा त तपाईँ हामीले धेरै लामो समय सुन्दै आएको कुरा हो। कहाँ कहाँ के गरे, कता कता गरे, के गरे, राजीनामा दिन्छस् कि म सरकार डालिदिउँ भनेका कुरा त हिजोको दिनमा हामीले बिर्सिया छैनौँ। अनलाइन खबरतिर जाउँ। अनलाइन खबरको अर्को खबर हेरौँ। आफ्नै सांसद हटाउन सिके राउतको मरिहत्ते भनेर सिके राउतले गरेको 5 मरिहत्ते समाचार बनेको छ। जनमत पार्टीले सांसद गोमा लाभ सापकोटालाई हटाउने चौथो प्रयास गरेको छ। सापकोटालाई हटाउन 8 महिनादेखि प्रयास गरेको पनि असफल भएपछि सिके राउत सोमबार आफै चौथो पत्र लिएर सभामुख देवराज घिमिरे कहाँ पुगे। कानुन व्यवसाय समेत लिएर सिंहद्वार पुगेका उनले पार्टीले सांसद सापकोटालाई कारवाही गरेकोले त्यसअनुसार सूचना टाँस हुनुपर्ने माग गरे। साथै यसअघि नै नहटाएको विषयमा गम्भीर आरोप समेत लगाएपछि सभामुख घिमिरे र जनमतका अध्यक्ष राउतबीच नोकझोक समेत भएको थियो भनेर हेर्नुहोस् रमिता राजनीति रमिता। अब अमेरिकातिर एकैछिन जाउँ। ट्रम्प विरुद्धको फैसला फौजदारी मुद्दा सम्बन्धी सजायको फैसला स्थगित भएको समाचार रहेछ। न्युयोर्कको एक अदालतले अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको फौजदारी मुद्दा सम्बन्धी फैसला स्थगित गरेको छ। बिबिसीका अनुसार कम्तीमा 19 नोभेम्बरसम्म उनी विरुद्धको फैसला मुद्दामा फैसला हुने छैन। न्यायाधीश जुआन मर्चनले ट्रम्पका वकिल एवं म्यान हटनका अभियोजनका दुवैको अनुरोधमा ट्रम्प विरुद्धको मुद्दामा तत्काल कुनै पनि सुनवाई नगर्ने निर्णय गरेका हुन्। न्युयोर्क अदालतले रकम दुरुपयोग सम्बन्धी मुद्दामा ट्रम्पलाई सजाय प्रक्रिया अगाडि बढाउने कि रद्द गर्ने भन्ने निर्णय गर्नुपरेछ। सन् 2016 एक महिलासँगको शारीरिक सम्पर्कलाई गोप्य राख्ने उद्देश्यले ट्रम्पले ती महिलालाई रकम दिएको र त्यस सम्बन्धी कागजात
नष्ट गरेको आरोप छ। यो आरोपमा जुरीले ट्रम्पलाई दोषी देखाएको थियो, साथै जुरीले ट्रम्पलाई गत मे महिनामा 34 फौजदारी अभियोगमा दोषी ठहर गरेको थियो भनेर भनिएको छ। आफूमाथि लागेका आरोपको भने ट्रम्पले खण्डन गर्दै आएका छन्। चुनाव अगाडि उनी माथिका मुद्दा खारेज गर्न माग गरेका थिए, तर अभियोजकहरूले भने अस्वीकार गरेका छन् भनेर यो खबरमा लेखिएको छ। कारागारदेखि कारागारसम्म, यो त फिल्मको नाम जस्तै, युगदेखि युगसम्म भने जस्तै, कारागारदेखि कारागारसम्म मनाङे भनेर भनिएको छ। पालै पालो मन्त्री भए, अराजकता मच्चाइरहे भनेर दीपक मनाङेको पछिल्लो पटकको यो गरेका उनका कारागारदेखि कारागारसम्म भनेर एउटा नेपाली कथानक चलचित्र नै बनाउने गर्ने बने रमिता गरेछन्। के ट्रम्पले रोक्न सक्लान् त मध्य पूर्वको युद्ध भन्ने विषयमा एउटा समाचार आएको रहेछ। रोक्लान् कि नरोक्लान् त जनवरीपछि थाहा भइहाल्छ नि। मेरा बा जस्तै पूर्णबहादुर भनेर पूर्णबहादुरको सारङ्गीमा दुर्गा पौडेलले लेख्नु भएको रहेछ। यो लेख अनलाइन खबरमा छ, म फिल्म बिरलै हेर्छु। त्यसमा पनि सपरिवार गर्छ, जब फिल्म पूर्णबहादुर सञ्जालमा देखेँ, एकपटक यो फिल्म हेर्नै पर्ने निधो गरे। बाले सन्तानका लागि गरेको सङ्घर्षको म स्वयं एउटा प्रत्यक्ष दृष्टा हो र ग्रामीण क्षेत्रका हजारौँ परिवारको वास्तविकता पनि। तर त्यसलाई कलात्मक ढङ्गले पर्दामा उतारेको र फिल्मका मुख्य पात्र पूर्णबहादुरको अभिनय हेर्नका लागि हलसम्म नपुगी सुक्खै भएन। फिल्मको शीर्ष पात्र पूर्णबहादुर विजय बरालले आफ्नो जीवनमा भोगेको तिरस्कार, अपमान, दुःख, कष्ट र सङ्घर्ष ठ्याक्कै मेरा बाको जीवन कथा जस्तै लाग्यो। पूर्णबहादुर हरेक कुरामा पूर्ण हुन नसकेको पात्रको रूपमा फिल्ममा देखाइएको छ। आर्थिक, सामाजिक, राजनीतिक र शैक्षिक रूपमा जुन प्रतिबिम्ब मैले मेरा बाको जीवनको मध्यान्तरसम्म हुबहु मेल खाएको पाएँ। मैले फिल्म हेर्दाको करिब 2.5 घन्टाको अवधिभर मेरा बालाई यति धेरै पटक सम्झिए कि मेरा बा बितेको 8 वर्षमा मलाई यति धेरै सम्झना कहिल्यै भएको थिएन। पूर्णबहादुरले सारङ्गी बोक्दा बोक्दा थाकेको र गलेको काँध जस्तै थियो मेरो बाको काँध पनि। फरक यति हो कि पूर्णबहादुरले सारङ्गी बोके, मेरा बाले कोदालो र डोको। पूर्णबहादुरले झैँ मेरा बाले पनि सन्तानको सुनौलो भविष्यको लागि बाँचुन्जेल डोको, नाम्लो र कोदालो बोकिरहे। पूर्णबहादुरको रूपमा अभिनय गरेका अभिनेता विजय बरालको अभिनय साँच्चीकै जीवन्त छ। पूर्ण फिल्म अवधिभर मैले पूर्णबहादुरको सङ्घर्षको रूप देखेँ। खेतबारी र मेलापातबाट थकानले लखतरान भएर फर्किँदा उनको थकित र गलित अनुहारमा हालत अनुहारमा प्रष्ट देखिन्थ्यो। फेरि पनि मनले कहिल्यै थाकेनन् मेरा बाका फेरि पनि मनले कहिल्यै थाकेनन् मेरा बा आफ्नो जीवनको सम्पूर्ण ऊर्जा सन्तानका लागि समर्पित गर्नु नै सायद उनको जीवनको सङ्कल्प थियो। मेरा बाको गाउँले जीवन, पोसाक, सन्तानप्रतिको समर्पण भाव र एक एक पैसा जमा गरी सन्तानलाई खुसी राख्ने अठोट दुरुस्तै पूर्णबहादुर जस्तै। फिल्म हेरिरहँदा मेरा मनका बाको जीवन चक्र घुमिरह्यो। पूर्णबहादुरले 1 सन्तानका लागि जुन कठोर सङ्घर्ष गरे, मेरा बाले आफ्नै 9 सन्तानका लागि कति सङ्घर्ष गरे होलान् भन्ने सोच्दा मेरा आँखाको आँसु थाम्नै सकिनँ। मेरा बाका 9 सन्तानमध्ये सबैभन्दा कान्छो सन्तान म। मलाई काठमाडौँ पढ्न पठाउनका लागि मेरा बाले पनि पूर्णबहादुरले कान्छालाई सहर पठाउनका लागि गरे जस्तै सङ्घर्ष गरे, धेरैसँग जुधे, धेरैलाई स्पष्टीकरण दिनु पर्यो, विवाह गरेर पठाउने उमेरमा के का लागि छोरीलाई काठमाडौँ पठाउने, यस्ता प्रश्नको सामना मेरा बाले धेरै पटक गर्नु पर्यो। जीवनभर अकल्पनीय सङ्घर्ष गरेका बालाई आफ्नो बुढ्यौलीतिर पुग्दा भने कुनै आर्थिक समस्या थिएन, सन्तानहरूको आर्थिक प्रगति र समृद्धिले बा खुसी नै थिए। तर कान्छी अर्थात् मैले सरकारी जागिर खाएको हेर्ने उनको धोको भने पुरा हुन सकेन भनेर यो पहिलो प्याराग्राफ 2-3 प्याराग्राफ थियो यो पूर्णबहादुरको सारङ्गीको मेरा बा जस्तै पूर्णबहादुर भनेर सुरुवात गरिएको छ। यो फिल्मको रिभ्यू हो, कृपया यो रिभ्यू पढ्दाखेरि खासै घाटा हुँदैन। फिल्म हेर्दाखेरि र जीवन्त अभिनयलाई आफू नजिकबाट निहाल्दा झनै राम्रो हुन्छ भन्ने कुरोसँगै लाग्यौँ अब उही सेयर बजारकै खबरतर्फ। टप 10 ब्रोकर कम्पनीले कति गरे किनबेच भन्नेतिर जाउँ है त। अब कहाँ त भाव बेलमा भएर हुन्छ, एक दुई पारेर पढ्दा त मजा आउँछ हेर्नुहोस्, त्यसपछि फेरि गुटुङटुङ पार्छ। टप 10 ब्रोकर गरे के त भन्दा म एक्लै बोल्ने अरू बाँकी सुन्ने त जम्मै मोटर लाउनु गएको छ, 4 मिनटदेखि कोही छैन हेर्नुहोस्। यस्तो ताल छ भन्दै जाँदा पनि जम्मा 300 रहेछौँ। हिजो बजार घटेको मान्छे कहाँ हुन्थे। नासा 58 झन्नै 34 खरिदमा झन्नै 46 बिक्री गरेछ हेर्नुहोस्। नासाबाट बिक्री गरेछ 46 34 खरिदमा। इम्पेरियल 45 37 खरिदमा झन्नै 35 खरिद बिक्री छ। लिन्स 41 भने 30 खरिदमा 34 बिक्री छ। भिजन 34 भने 28 खरिदमा 26 बिक्री छ। अनलाइन 49 हेर्दाखेरि 24 खरिदमा 27 बिक्री छ। आर्यतारा 57 24 खरिदमा 25.22 करोडको बिक्री छ। सियर प्रो 65 हेऱ्यो भने 28 करोड खरिदमा 18 करोडको मात्रै बिक्री छ।
सनी 42 हेर्दा 20 करोडको खरिदमा 25 करोडको बिक्री छ, दिप्सिका 38 भने 21 करोडको खरिदमा 19.5 करोडको बिक्री छ, एबिसी 17 21.52 करोडको खरिदमा 16.2880 बिक्री छ। ल एबिसीले किनेछ, एबिसी र सेयर पोर्टले किनेको देखियो, हेर्नुहोस् अरू माथि बेचे। सेयर बजारको अङ्कसँगै घट्यो, कारोबार रकम फाइनेन्स छ भने आकर्षण भनेर भनिएको छ। सेयर बजार परिसूचक नेप्से मङ्गलबार कारोबार रकम नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिनको तुलनामा नेप्से 11.24 अङ्क घटेको हो। सो अङ्कको कमीपछि नेप्से 2748 हेम भएको छ भनेर भनियो। माइक्रो फाइनेन्स समूहमा आकर्षण छ भनेर भनिएको छ। यसँगै आजको लागि अनलाइन खबर यति नै। अब विशालका केही खबर लिउँ। कुतली बुखारी स्मल हाइड्रोको सेयर मूल्य अहिलेसम्मकै उच्च, कर्नरिङको आशंका भनेर भनिएको छ। कुतली बुखारी स्मल हाइड्रोको हाइड्रो कम्पनीको सेयर भाउ अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। आजको कारोबार पछि भनेको मङ्गलबारको कारोबार पछि कम्पनीको सेयर मूल्य प्रतियोगिता 3,100 रुपियाँको आसपास पुगेको हो। धेरै जसो जलविद्युत कम्पनीको सेयर भाउ 2-300 सीमित हुँदा यो कम्पनीको सेयर भाउ भने आकाश छोएको छ। यसरी कम्पनीको सेयर भाउले आकाश छुनुमा कम्पनीको जादुमय रिपोर्ट आउनु वा अन्य कुनै विशेष कारण भने छैन। यसरी कम्पनीको सेयर मूल्य उचालिनुमा कम्पनीको पुँजी कम हुनु र लो क्याप हुनु नै प्रमुख कारण हो। यो कम्पनीको जुत्ता पुँजी जम्मा 12,18,67,000 मात्रै रहेको छ। सर्वसाधारणमा यस कम्पनीले करिब 10% अर्थात् 1,19,000 कित्ता स्वामित्व राखेको छ। यही लो क्यापको फाइदा उठाउँदै बजारमा केही लगानीकर्ताहरूले चलखेल गरेको लगानीकर्ता टेकेन्द्र थपलिए बताउँछन्। सेयर बजारमा प्राय लो क्याप कम्पनीहरूमा नै अधिक कर्नरिङ हुने गर्छ थपलिया भन्छन्। अझै अनौठो के छ भने दिपेन्द्र बोर्डले 25 करोड भन्दा तल पुँजी भएका एसएमई साना तथा मझौला उद्योगहरूलाई पुँजी बजारमा ल्याउने नियमावली अगाडि बढाउँदै गर्दा लोक्याप कम्पनीहरू अहिले नै चुनौतीको रूपमा देखा परिरहेका छन्। कम्पनीको प्रतिसेयर आमदानी जम्मा 13 रुपियाँ रहेको छ भने बुक भ्यालु 162 रुपियाँ रहेको छ, तर प्रतिसेयर सेयर मूल्य भने 3,100 पुगेको छ। त्यो पुग्नुपर्ने कुनै कारण नरहेको र सेयर बजारमा खुलम खुला कर्नरिङ भएको पनि ती लगानीकर्ताले आरोप लगाएका छन्। ब्रोकर होल्डिङ मार्फत हेर्दा पनि यो कम्पनीको सेयर सन सेक्युरिटिज ब्रोकर नम्बर 64 उच्च होल्डिङ रहेको छ। चार्ट मार्फत निहाल्दा असोज महिनामा 1760 रुपियाँमा रहेको यो कम्पनीको सेयर मूल्य 1.5 महिनामा नै डबल हुन थालिसकेको देखिन्छ। भदौ महिनामा 470 खुलेको यो कम्पनीको सेयर भाउ 3 महिनाको अन्तरालमा 6 गुणाले बढेको पनि ती लगानीकर्ताले बताउँछन्। ती लगानीकर्ताले थप्छन् कम्पनीको सेयर मूल्य बढ्नै हुन्न भन्ने त होइन, तर केही महिनामा नै यसरी बढ्नुमा भने चलखेलको आशंका गर्न सकिन्छ। यसै विषयमा बुझ्न खोज्दा यस कम्पनीका स्वतन्त्र सञ्चालक लक्ष्मण श्रेष्ठले यस बारेमा आफू यस विषयमा कुनै पनि ज्ञान नरहेको र अभिज्ञ रहेको कुरा रहेको तर कुनै कम्पनीको सेयर मूल्यका बारेमा यकिन गरेर भन्न नसकिने प्रतिक्रिया जनाए भनेर लक्ष्मण श्रेष्ठले पनि रेफरेन्स दिएको रहेछ। लु कुथली बुखरी 3,100 कर्नरिङको आशंका। यत्तिको समाचार आएपछि कसले 19 खान्छ कि 21 खान्छ? सफल भए 21 खायो, असफल भए 19 खायो, अझ धेरै सफल भयो भने त 20 खायो भने त अस्ति कुन कम्पनी किनेर गरेको थिएँ त्यस्तै हुन्छ है। विचार गर बेलैमा 19 खानभन्दा अगाडि 14 हाइड्रो कम्पनीको अग्रपद आउँदै कुनको कति भन्ने समाचार अर्को छ। नेप्सेमा सूचीकृत 269 कम्पनीमध्ये 91 कम्पनी हाइड्रो पावर छन्। सूचीकृत कम्पनीमा अहिले 1/3 भन्दा बढी हाइड्रो पावर कम्पनी रहेकोले सेयर बजारमा हाइड्रोको सेक्टरको चर्चा निकै हुने गरेको छ भनेर भनिएको छ। कुल 14 हाइड्रो कम्पनीको 10,86,89,00,000 रुपियाँ बराबरको 10,86,89,202 कित्ता हकप्रस डिस्कसनको तयारी रहेको छ। कुनको कति भनिएको छ? कुन कति लिबर्टी इनर्जी त बुक क्लोज भइसक्यो जस्तो लाग्छ, एप्रुभ भइसक्यो, बलेफी हाइड्रो पावर एप्रुभ भइसक्यो भने अब एप्रुभ हुनेमा पेन्डिङमा भएको नेग्दी ग्रुप पावर, शिवश्री हाइड्रो पावर, दुर्दी खोला जलविद्युत, रिभर फल्स पावर, राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सन, वरुण हाइड्रो पावर, खानी खोला हाइड्रो पावर, तेह्रथुम पावर, छ्याङ्दी हाइड्रो पावर, पिपुस हाइड्रो पावर, बरा हाइड्रो पावर र जोशी हाइड्रो पावर, यिनीहरूको लिस्ट चाहिँ राखेको छ। कति कित्ता छ, कति रकम छ, कति रेसियो छ भनेर पनि भनिएको छ। 20 सालको खबर हो। सूचक घट्यो, सूचक घट्दा भोल्युम पनि घटेको बजारलाई प्राविधिक रूपमा कसरी बुझ्ने भनेर क्यान्डलस्टिक चार्ट प्याटर्न बोलिङ्गर ब्यान्ड लगाइएको छ, भोल्युम बारहरू पनि लगाइएको छ। आज बजारमा दिनभर सामान्यत उतार चढाव देखियो, तर अन्त्यमा भने बजार 11 अङ्कले मात्रै घटेर बन्द भयो। यसले बजारमा लगानीकर्ताले खासै घटेर सेयर बेच्न नचाहेको त सङ्केत गर्छ। प्राविधिक रूपमा आजको बजारलाई डेली बेसमा निहाल्दा बोलिङ्गरको माथिल्लो ब्यान्डमा आज पनि माथि लामो धागो सहितको क्यान्डल बनेको छ। यसले बजारमा केही नाफा बुक चलेको देखिन्छ। आज पनि बजारले 2,785 बिन्दुमा प्रतिरोध सामना गरेको देखिएको छ। यस बिन्दुमा बजारले यसअघि पनि प्रतिरोध सामना गरेको कारण बजारले
यो बिन्दुमा कडा प्रतिरोध सामना गरिरहेको देखिन्छ। व्यक्तिमा बुलिसको स्वर भ्याली नै रहेको छ, स्टोग्राम र सकारात्मक र लाभला नै भइरहेका देखिन्छन्। आरएसआई 59 को तहमा झरेको छ भने मणिपुर इन्डेक्समा पनि बजार सामान्य रूपमा नै रहेको देखिन्छ। आज 2748 बिन्दुमा रहेको बजार यदि आगामी कारोबारमा 2730 भन्दा माथि तल गएमा 2730 भन्दा तल गएमा बिक्री दबाब आउन सक्छ भने 2785 भन्दा माथि लागेमा बजारले पुनः अपट्रेन्ड लिन सक्छ। सेयर बजारमा लगानी गर्न जोखिमपूर्ण हुन्छ। यसरी गरिरहेको समाचारका आधारमा किन बेच भने चाहिँ हामीले होइन भनेर नोट लेखिएको छ। शीर्ष वर्गहरूको हिसाब किताब हामीले अघि नै हेरिसक्यौँ भन्दै अब आजलाई बिस्तारको समाचार यति नै। मध्य घोटेपछि जलविद्युतको कस्तो छ वित्तीय अवस्था भनेर एउटा समाचार आएको रहेछ। मध्य घोटेपछि जलविद्युत कम्पनी लिमिटेडको फर्स्ट क्वार्टर फ्लाइङ एयर 81-82 भनेर रिपोर्ट पनि अपलोड गरिएको रहेछ, जसमा प्रति सेयरको अधिकतम मूल्य र अन्तिम मूल्य त भनियो, इपिएस र के छ भनेर हेरौँ। प्रति सेयर आम्दानी रु 0.78 माइनसमा भनेर माइनसमा रहेछ, वार्षिकरण गरिएको छ, अझ वार्षिकरण गरियो। प्रति सेयर नेटवर्थ छ रु 92.90 रुपियाँ भनेर भनिएको छ। प्रति सेयर सम्पत्तिको मूल्य 341.33 रुपियाँ भनिएको छ। यो मध्य भोटेपछिको इपिएस र नेटवर्थको कुरा भने बाँकी कुरा यो समाचारमा हेरि पनि हुन्छ, रिपोर्ट आएको रहेछ, मैले जानकारी गराउने काम गरेँ। नवी ब्याङ्क दक्षिण एसियाको उत्कृष्ट वित्तीय प्रतिवेदन साफा एवार्डबाट सम्मानित भएको रहेछ। यो खबर पनि साउथ एसियन फेडरेसन अफ एकाउन्टेन्ट्स भनिएको छ, कमिटी अफ इम्प्रुभमेन्ट इन ट्रान्सपेरेन्सी एकाउन्टेबिलिटी एन्ड गभर्नेन्स भनेर भनिएको छ। यो नवी ब्याङ्क लिमिटेडलाई हस्तान्तरण गरियो साफाबाट, सम्मानित गरिएछ। नागरिक लगानी कोषले बढायो मुनाफा, यस्ता छन् प्रमुख सूचक भनेर सिआइटीको रिपोर्ट आएको रहेछ जस्तो देखिन्छ। यसमा प्रति सेयर आम्दानी, प्रति सेयर आम्दानी 19.87 रुपियाँ छ सिआइटीको भने, प्रति सेयर नेटवर्थ 157.42 रुपियाँ रहेको छ भनेर भनिएको छ। सिआइटीको पुरै रिपोर्टै अपलोड गरिदिएर छ, हेर्नु होला सिआइटीको फर्स्ट हाफबाट र अश्विन वसान्तसम्मको रिपोर्ट 2081 भनेर भनिएको छ। एनर्जी इन्सुरेन्सको कहिलेबाट खुल्ला हुँदैछ त हकप्रत सेयर भनेर भनिएको छ। एनर्जी इन्सुरेन्स चाहिँ मङ्सिर 11 गतेदेखि 62.56% हकप्रत सेयर जारी गर्ने भएको छ। कम्पनीले 10/62.256 अनुपातमा है 10/6.256 अनुपातमा 96,31,220.22 कि हकप्रत सेयर जारी गर्न लागेको हो। ल मङ्सिर 11 गते 65 पार्नु होला। मौद्रिक नीतिको समीक्षाका लागि आन्तरिक तयारीमा जुट्यो केन्द्रीय ब्याङ्क। सेयर लगानीकर्ताको के छ अपेक्षा भनेर, अब सेयर लगानीकर्ताको अपेक्षा के छ पहिलो त्रैमासमा भन्ने कुराहरू गरेका रहेछन्। तारा प्रसाद फुल्लेलको कुरा छ, अरू कुरा अरू छैन। ल केन्द्रीय ब्याङ्कका सूचना अधिकारी भन्नुहुन्छ, केन्द्रीय ब्याङ्कले यी नीतिहरूमा लचक बन्ने हो भने सेयर बजारले स्थायित्व पाउँछ, तथापि उनीहरूको अपेक्षा अनुसारको मौद्रिक नीति आउँछ कि आउँदैन भन्ने बारेमा अहिले नै केही नभएको केन्द्रीय ब्याङ्कका सूचना अधिकारीले बताए समाचारमा भनिएको छ। यो कुरा पनि मैले जानकारी गराएँ। रिपोर्ट आएको 18 लघुवित्त मध्ये 10 वटाको प्रतिशत आमदानी बढ्यो, 5 वटाको इपिएस 20 रुपियाँ भन्दा धेरै, हेरौँ तथ्याङ्क भनेर लघुवित्तको इपिएस अफ माइक्रो फाइनेन्स फर्स्ट क्वार्टर भनेर भनिएको छ। 81, 81, 82 इपिएस छ भने डिफ्रेन्स इपिएस दुईवटाको डिफ्रेन्स पनि निकालिएको छ, जसमा 1 नम्बरदेखि तलसम्म छ। ओहो ल बधाई छ, यो पनि माइक्रो फाइनेन्स लभरलाई हेर्दा हुन्छ, नराम्रो छैन। 92 ब्रोकर कम्पनीबाट गर्न सकिन्छ सेयर किनबेच, कुन ब्रोकरको कार्यालय कहाँ छ भनेर भनिएको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड युएनआई माई शान्ति मार्ग भद्रकाली काठमाडौँ सदस्यता नवीकरण गरिएको बारे भनेर यो पिडिएफ पनि अपलोड गरिएको छ। कुन कुन ब्रोकरहरू कुन ठाउँमा छन्, तिनीहरूको ल्यान्डलाइन नम्बर कति हो, के काम गर्छ, सीमित कार्य हो कि अरू कार्य हो भनेर सुरुवात गरिएको 1 नम्बरदेखि रहेर 101 नम्बरसम्म पुग्यो। ल 92 ब्रोकरहरू छन् अहिले नेपालमा। अर्थतन्त्रका सबल सूचकका जगमा कमजोर क्षेत्रहरू सुधार्न अर्थमन्त्रीको निर्देशन भन्ने कुरा आएको रहेछ। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अर्थतन्त्रका बाह्य र आन्तरिक सूचकहरूमा रहेका सबलताको जगमा आन्तरिक सूचकहरूमा का कमजोर रहेको क्षेत्रहरूलाई सुधार गर्नुपर्ने गरी कार्य सम्पादन गर्न मन्त्रालयका मातहतलाई निर्देशन दिएका छन्। समाचारको सुरुको त्यति हो। यी दुई कम्पनीको बोनस सेयरको मूल्य समायोजन भयो, बुधबार कतिमा खुल्छ कारोबार भनेर भनिएको छ। एउटा कम्पनीको नाम हो मन्दाकिनी हाइड्रो पावर र अर्को कम्पनीको नाम हो बिन्दुवासिनी हाइड्रो पावर।
बिन्दुवासिनीको भाउ के छ भने मङ्गलबारको अन्तिम कारोबारमा 686 रुपियाँलाई आधार मानेर बिन्दुवासिनीको भाउ समायोजन गरिएको छ। नेप्सेले जनाएको छ सेयर मूल्य समायोजन पश्चात सेयर भाउ 635 रुपियाँ 19 पैसा कायम भएको छ। सोही भाउलाई आधार मानेर बुधबार सेयर कारोबार खुला हुनेछ। यता मन्दकिनी हाइड्रोपावरको 5% बोनस सेयरको भाउ समायोजन गरिएको छ। मङ्गलबारको अन्तिम कारोबार मूल्य 844.90 रुपियाँलाई आधार मानेर मन्दकिनीको भाउ समायोजन गरिएको नेप्सेले जनाएको छ। यति भन्दै नेपाली पैसालाई आज रटेर सेतो पार्टी लागौँ। सेतो पार्टीतिर के छ हेऱ्यो भने पूर्वी नाकाबाट निर्यात भयो 5 अर्बभन्दा बढीको भिनियर र प्लाइबोर्ड भनेर प्लाइबोर्ड भारत निकासी खुलेको दुधको कुरा सल्टिन लागेपछि अब भारतले निकासी दिएको छ। यो कुरा समाचार सेतो पार्टी लेखेको छ। कहाँ पुग्यो ऋणीका पुराना कारोबार हेरेर गरिने स्कोरिङ प्रणालीको काम भनेर ऋणीको स्कोरिङ प्रणाली कहाँ पुग्यो भन्ने कुरा गरिएको छ। रवि लामिछाने सहित सहकारी ठगीका सबै अभियुक्तहरूको सम्पत्ति रोक्का गर्न पत्रचार गरिएको रहेछ। काङ्ग्रेस एमाले भने पोखराको अराजकता सरकारले नियन्त्रण गर्न सकेन भनेर काङ्ग्रेस एमाले भने आफै दुईटै सरकारका छन् गृहमन्त्री एउटाको छ प्रधानमन्त्री अर्को छ के पारा हो भन्ने कुरो आयो। अभिनेत्री र ज्योतिषी जोडी बीच प्रेम विवाह सिनेमा र ज्योतिष शास्त्रको कुराकानी भन्ने विषयमा द कन्भर्सेसनमा दुईजनाको कुराकानी आएको रहेछ। सेतो पार्टी कन्भर्सेसन हेर्दा घाटा हुँदैन। जब सेयरको कन्भर्सेसन आउँछ त्यो दिन चाहिँ पङ्ग बेच्नु होला। यो आजै भनेको मैले जुन दिन यो द कन्भर्सेसनमा हाम्रो लगानीकर्ताको इन्टरभ्यू आउन थाल्छ त्यहाँ बडो हाँसी हाँसी 5,000 हो नि 5,000 त गइहाल्छ भन्न थाल्छन्। पक्लकै पड्काउने त्यो दिन भन्ने कुरो आयो। अब बाढीले क्षति पुगेका 10 अस्थायी पुल निर्माण एउटा बाहेक सबै राजमार्ग तयार भनेर यो समाचार रातो पार्टीमा आएको छ। आज यी तीन प्रदेशमा वर्षाको सम्भावना छ भनेको छ। छात्र चाहिँ बोक्न चढौँ बाकुको आह्वान कार्बन उत्सर्जन रोकौँ पृथ्वी जोगाऊ भनेर त्यो जलवायु सम्मेलनमा भएको कुराकानी आएको छ। अख्तियारलाई भ्रष्टाचारमा अंशदान गर्न टाइम कार्ड भनेर यो समाचार यो लेख आएको रहेछ। यो पनि रातो पार्टीमै छ। काङ्ग्रेस एमालेको दुई दलीय संयन्त्रमाथि किन उठ्यो प्रश्न भन्ने कुरा पनि छन्। ल यो सँगै रातो पार्टी यति गर्दै जाउँ। अब अभियान दैनिकतिर लिस्टिङ गरेका समाचार लगभग सकियो। अब हेरेर टकन टुकुन पार्नुपर्छ। अब के छ त भनेर भन्दाखेरि त्योभन्दा पहिले म्युजिकै बजाउँ है त। अभियान दैनिकबाट समाचार हेरौँ। अभियान दैनिकको आजको पहिलो खबर छ कतार एयरवेजद्वारा गौतम बुद्ध विमानस्थलबाट सेवा सुरु भन्ने समाचार हो। यो कतार एयरवेजले गौतम बुद्ध विमानस्थलबाट सेवा सुरु गरेछ। दोहाबाट आएको कतार एयरवेजको एयरबस 330 जहाज अपराह्न उक्त विमानस्थलमा अवतरण गरिएको गौतम बुद्ध विमानस्थलले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले एयरबस 330बाट गौतम बुद्ध विमानस्थलमा कतार एयरवेजले पहिलो पटक व्यावसायिक उडान गरेको बताउँछन्। कतार एयरवेजले अब नियमित रूपमा दोहा भैरवा काठमाडौँ दोहा रुटमा एक एक उडान गर्नेछ। उक्त विमान कम्पनीले आगामी मङ्सिर 15 गतेसम्म गौतम बुद्ध विमानस्थलमा उडानको अनुमति पाएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। कतारीहरूसँगै गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान गरे वायु सेवा कम्पनीको संख्या 5 पुगेको छ भनेर भन्यो। कि अघि बढेन मार्जिन कारोबार। बुर्का नम्बर 58 नासा सेक्रेटरीले 2079 कार्तिक 3 गतेदेखि लगानीकर्तालाई सेयर लगानी गर्न कर्जा दिन थालेको थियो। राष्ट्र ब्याङ्कको सहमतिपछि नेपाल स्टक एक्सचेन्ज नेप्सेले नासालाई यस्तो कारोबार मार्जिन कारोबारको लागि अनुमति दिएको थियो। उक्त समयमा नासाले एक महिनामा 9 जनालाई 90 लाख रुपियाँको मार्जिन कारोबार सुविधा प्रदान गरेको जानकारी दिएको थियो। उक्त ब्रोकर कम्पनीले मार्जिन कारोबार सेवा स्थगित गरेको लामो समय भइसकेको छ। स्रोत अभावका कारण नयाँ लगानीकर्तालाई मार्जिन कारोबार सुविधा दिन नसकेको नासा सेक्युरिटिजका प्रबन्ध निर्देशक मदन पौडेलले आर्थिक अभियानलाई बताउँछन्। ब्याङ्क वित्तीय संस्थाबाट हामीलाई स्रोत उपलब्ध हुँदैन र आफ्नै पुँजीको भरमा यो सुविधा धेरैलाई दिन सकिँदैन। लगानीकर्ताले आफूसँग भएको भन्दा केही बढी रकम मार्जिन ब्रोकरलाई ब्रोकरबाट लिई सेयर बजारमा लगानी गर्ने प्रणाली भनेको मार्जिन कारोबार हो। यस्तो सुविधा दिए बापत लगानीकर्ताले ब्याज तथा अन्य शुल्क ब्रोकरलाई तिर्नुपर्छ। राष्ट्र ब्याङ्कले गत आर्थिक वर्ष 34 ब्रोकर स्टक ब्रोकरलाई मार्जिन कारोबारको लागि स्वीकृति प्रदान गरेको जानकारी दिएको थियो। यसै गरी स्वीकृति पाएका मध्ये 27 ब्रोकरले मार्जिन कारोबारको लागि अनुमति पत्र प्राप्त गरेको नेप्सेले जानकारी दिएको छ भनेर सुरुवात गरिएको छ। अलिक धेरै लामो छ। के हो मार्जिन कारोबार भनेर पनि भनिएको छ। कस्ता कम्पनीको सेयरमा पाइन्छ मार्जिन कर्जा भनेर पनि भनिएको छ। यो कुरा अभियान दैनिकमा छ। पढ्दा घाटा हुँदैन। लु अभियान पनि यति नै।
अब कारोबार दैनिकमा छ, सिभिल सहकारीका 1600 पीडितद्वारा 7 अर्ब बचत माग भनेर गरेका छन् बागमती प्रदेश सरकारले समस्याग्रस्त घोषणा गरेको। सिभिल सहकारीका 1600 पीडितले करिब 7 अर्ब बचत माग गरेका छन्। बागमती प्रदेशको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले सिभिल सहकारी पीडितका लागि माग दाबी निवेदन दिन जारी गरेको 35 दिने सूचना सोमबार सकिएको थियो। सोमबार 1600 पीडितले 7 अर्ब दाबी गरेको समितिका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता प्रभात अधिकारीले जानकारी दिएका छन्। सिभिल सहकारीलाई बागमती प्रदेश सरकारले 2080 भदौ 21 गते समस्याग्रस्त घोषणा गरेको थियो। प्रदेश सहकारी ऐन 2076 अनुसार सिभिललाई समस्याग्रस्त घोषणा गरेपछि प्रदेश सरकारले 2080 पुष 22 गते समिति गठन गरेको थियो। समितिमा हाल अध्यक्ष सहित 3 जना सदस्य छन्। जनताको पैसा खाए, हेर्नुहोस् नराम्रोसँग खाए। अब हामी जान्छौँ नयाँ पत्रिकातिर, नयाँ पत्रिकाको खबर हेरौँ ल के छ त भनेर। नयाँ पत्रिकाको आजको पहिलो खबर हेर्दा के देखिन्छ भने उद्योगका लागि मन्त्री परिषदले दुरुपयोग भनेर खबर स्टोरी बनाएको छ। सरकारको निर्देशनपछि प्राधिकरण बोर्डले बहुमतका आधारमा गर्यो लाइन जोड्ने निर्णय। अदालतले एकपटक होइन उद्योगीका 90 वटा मुद्दा खारिज गर्दै प्राधिकरणले हस्तक्षेप मात्र होइन न्यायालयको समेत अवमूल्यन हुने गरी उद्योगीका पक्षमा निर्णय गर्यो भनेर हाइलाइट गरिएको छ। यो खबर स्टोरी हो नयाँ पत्रिका दैनिकको। मनाङे ब्याक टु सदरखोर भनेर भनिएको छ। अघि कारागारदेखि कारागारसम्म थियो टाइटल, यता मनाङे ब्याक टु सदरखोर। 5 वर्ष कैद हुने सर्वोच्चको फैसलापछि 7 दिनदेखि लुक्दै आएका मनाङे काठमाडौँको सीतापाला स्थित कम्फर्ट हाउसिङबाट मङ्गलबार बिहान पक्राउ परेका हुन् भनेर भनियो। आफ्नै पार्टीका मन्त्रीमाथि काङ्ग्रेस सांसदको आरोप, क्यासिनोको लाइसेन्स दिँदा पर्यटन मन्त्रीले करोड कमिसन खाए, लडालड। सांसद राजेन्द्र बजगाईको दाबी, कसैले पनि प्रमाण भेटिने गरी घुस खाएको हुँदैन भनेर भनेका छन् राजेन्द्र बजगाईले भने। पर्यटन मन्त्री पाण्डेको दाबी, कौडी खाएको पुष्टि गरे पशुपतिको अगाडि राजनीतिक जीवन परित्याग गर्नेछु। कसम पनि कस्तो खाएको हो, पशुपतिको अगाडि राजनीतिक जीवन परित्याग गर्नेछु, ज्यानै त्याग्नेछु भने भइगयो नि हो। भाग पुरा हुन 4 मुख्यमन्त्रीले फुटाए मन्त्रालय भनेर यो बागमती प्रदेशको रमिता छ। पहिलाका थिए 7 मन्त्रीले चलाए 3 वर्ष सरकार, यी नाम हुन् डोरमणि पौडेल। त्यसपछि 8 मन्त्रालय बनाइन्, 4 राज्यमन्त्री राखिन् भनेर अष्टलक्ष्मी साक्ये। त्यसपछि राजेन्द्र पाण्डेले 14 मन्त्रालय पुऱ्याए, 4 राज्यमन्त्री सहित 18 मन्त्री राखे, छोरा खन्तीहरू। शालिग्राम जगरकोटले अर्का आए, फेरि पछि खुसुखुसु गर्दै 14 वटाबाट 11 वटामा झारे, सहयोगी दल खुसी बनाउन 13 पुऱ्याए भनेर फेरि भनिएको छ। अहिले छन् बहादुर सिंह लामा, भागभन्डा मिलाउन मन्त्रालय फोरे मन्त्रालय टुक्राएर फेरि पुऱ्याइदिए 14। यो बागमतीको रमिता हो, यस्तै छ। हेर्नुहोस् करको पैसा, यो मरिमरि कमाएर कर तिर्ने यी चोरा खन्तीहरूले, हाली मुहाली गर्ने यो देश यसरी चलिरहेको छ। हेर्नुहोस् अब फेरि भगवान्कै कुरातिर लागौँ। रविलाई अन्यायको चक्रव्यूहमा फसाइयो भनेर राष्ट्रपतिले भनेको रहेछ। अन्याय विरुद्धको लडाइँमा, कानुन लडाइँमा हाम्रा सभापति अटल, अडिग र अविचलित भएर लड्नुहुनेछ भनेर आफ्नो सभापतिको बचाउ राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको रहेछ। यो कुरा अभियान धेरैमा लेखिएको छ। विशेष राजधानीको रूपमा साधारण राजधानी दिने गरी नियमावली संशोधन भन्ने कुरा आएको रहेछ। यो राजधानीको नियमावली संशोधन गर्न लागेछ, नयाँ पत्रिकामा खबर छ। उद्योगीका लागि मन्त्री परिषदकै दुरुपयोग भन्ने कुरा त हामीले अघि पनि पढेका थियौँ। अब यो अदालतको कुरा, यो त कुरा हेर्दाखेरि के के गरे भन्ने एउटा गीत थियो तिजको, त्यस्तै जस्तो भयो। Thank you.